मन्दिर बनाउने चाहिँ उहाँ अङ्कल हुनुहुन्छ। सरस्वतीको मन्दिर बनाउने विश्वको मन्दिर हो यो, यो सबैले आराधना गर्नुपर्छ हजुर होइन। अब यो तिनधारे उहाँले बनाउनु भएको मन्दिर हो, 1983 सालको भाषा पर्छ ल हजुर। आउनेको उसको नाममा तिनधारेको हजुर नाममा हजुर होइन सरस्वतीको मन्दिर, सरस्वतीको मन्दिर निर्माण गर्यो, निर्माण गर्नुभएको छ। अब यहाँ बगैँचा बनाउने हजुरको नाम भन्नुहोस्। मेरो नाम नाम नेत्रबहादुर, नेत्रबहादुर उहाँको नाम। उहाँले चाहिँ यो मन्दिर एक्लै बनाउनु भएको छ, कति लगानी गरेर कति लगानी लाएर बनाउनु भएको छ यस्तो। उहाँले बनाएको यो मन्दिरको सबैले संरक्षण गरिदिनु होला। उहाँले यस्तो फलफुल लगाउनु भएको छ, तर यहाँ बाख्रा हुलेर है सबै केरा सेरा खाइदिएर खै यत्रो दुःख गरेर खै केही पनि यहाँ उपलब्धि भएको छैन। यहाँ बाख्रा कसैले नचराइदिनु होला भनेर उहाँले दिनौँ भन्दै आइराख्नु भएको छ। उहाँ बुवाले चाहिँ सुन्न सक्नुहुन्छ, बाख्रा पाल्नुहोस् हजुर, व्यवसाय गर्नुहोस् तर नराम्रो कुरो होइन हजुर। तर यो मन्दिरभित्र फलफुल बिरुवा लगाथा फोहोर मैला पिउने पानी हजुर, पिउने पानी धारा पनि यही छ, पिउने पानी ल्याउनुहोस्। उहाँ बाख्रा चराइदिएका छन्, यो पानी प्रदूषित हुन्छ अनि हामीलाई नै रोग लागेको हुन्छ, त्यही भएर बाख्रा नचराउनुहोस्। यो हाम्रो पानी एकदम स्वस्थ पानी हो, स्वस्थ पानी हो हजुर। तिनीहरू आया 1983 सालको यो बस्ती बस्दा यो तिन धारा भन्ने नाम होइन लो लु हजुर, तिन धारा आखिर पानी त चाहियो नि हजुर। यहाँ आएर ढुङ्गे धारा बनायो, आयो ढुङ्गे धाराबाट यति प्रगति हुन सक्यो, अब भोलि यस्तै प्रगति गर्दै जाने हो। यसलाई बगैँचा बनाऊँ हजुर, यहाँ सुन्तला बिरुवा लगाऊँ हजुर, काँती लगाऊँ, आँप लगाऊँ, लिची लगाऊँ, संरक्षण गरौँ। सबै जाइफल फल्दैन फल्दैन हो, चिलाउने बुटा किन राखेँ हजुर। उहाँ जस्तो मान्छेलाई हामीले नेता पनि बनाउन पर्छ यो मिठानाको। यस समाजलाई अलि भरियो, अब अलि रोचक बनाऊँ हजुर, नाम चल्ने बनाऊँ होइन, बाहिरको मान्छे नै आकर्षित भएर हेर्न होस् हजुर। मठ मन्दिरलाई हजुर, शिवजीको मन्दिर, सरस्वतीको मन्दिर, बसा कञ्चनजङ्घा देउताको मन्दिर छ हजुर, स्कुल नजिकै हजुर, स्कुलको नजिकै कञ्चनजङ्घा देउता। यो ठाउँलाई स्वस्थ बनाउन पर्यो, स्वस्थ बनाउन पर्यो, वातावरण राम्रो बनाउन पर्यो। यहाँ हरियो हरियो सबै फलफुलहरू फुलहरू फुलहरू हर चिजका ल्याएर रोप्नु पर्यो, यहाँ गर्न पर्यो, संरक्षण गर्न पर्यो। मेरो यही छ अनुरोध, हजुर हसला हुन्छ। हाम्रो यति बेलाको स्कुल पनि निर्माण भएको छ, यति राम्रो भएको छ है, देख्न सक्नुहुन्छ हाम्रो यो स्कुली एकदम होइन, पिल्लर उठाएर सबै राम्रो भएको छ, पुरानो स्कुल हो त्यही।